Suprabhat, मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युजरलाई सो टुडे we will be discussing about the some important terms related to ellipse जुन चाहिँ हामीले अस्ति स्ट्यान्डर्ड इक्वेसन र इलिप्स कसरी फर्म हुन्छ भन्ने सम्पूर्ण कुराहरू जुन चाहिँ मैले पार्ट 1 र पार्ट 2 मा तपाईलाई बुझाइहालेँ र त्यो तपाईले बुझ्नुभयो होला भन्ने आशा राख्दछु र आज म तपाईलाई some important terms related to ellipse माने कुन चाहिँलाई vertex भन्छ vertex कहाँनिर हुन्छ vertex हैन vertices हुन्छ हाम्रो र तपाईको यहाँनिर जुन चाहिँ फोकाइहरु छ त्यसको कोअर्डिनेट्सहरु के हुन्छ त्यो सम्पूर्ण अस्ति हामीले इभ्यालुएट त गरे सो आज म त्यसको विषयमा डिस्कसहरु गर्ने छु सो भिडियो सुरु गर्नु अगाडि सबैलाई यही नम्र निवेदन छ कि भिडियोजलाई म्याक्सिमम शेयर गरिदिनुहोस् मन पर्दैछ लाइक गर्नुहोस् के सोध्नु चाहनुहुन्छ भने या मलाई के सजेशन्स दिन चाहनुहुन्छ मलाई कमेन्ट मार्फत भन्नुहोस् र मेरो फ्युचरमा आउने भिडियोजहरु मिस गर्न चाहनु हुँदैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् ओके सो सुरु गरौँ आजको हाम्रो टपिक तर्फबाट जुन चाहिँ हुन्छ सम इम्पोर्टेन्ट टर्म्स रिलेटेड टु एलिप्स अब हामीले अस्ति के देखे भन्दाखेरि के हुँदो रहेछ दुईटा फोकाइ हुँदो रहेछ अनि दुईटा डाइरेक्ट्रिसेस हुँदो रहेछ ओके र जुन चाहिँ हामी यो लामो लाइन देख्दैछौँ जुन चाहिँ इलिप्सबाट पास भएको छ दैट इज पासिङ थ्रु द फोकाइ अफ द इलिप्स त्यसलाई हामी के भन्छ मेजर एक्सिस भने किन यो भन्दा ठुलो छ त्यही कारण मेजर अनि यसलाई के भने हामीले माइनर भनेर भन्ने गरे जसको लेन्थ 2b युनिट हुन्छ र मेजर एक्सिसको 2a युनिट हुन्छ भनेर हामीले थाहा भयो जुन चाहिँ हामीले पार्ट 1 मा डिस्कस गरिसकेको थिए सो अब हामी देख्ने छौं यहाँनिर जुन चाहिँ हामीले देखे कि a को जुन चाहिँ हाम्रो कोअर्डिनेट हुन्छ त्यसको कति थियो भन्दा चाहिँ a, 0 थियो दैट इज यहाँ देखि यहाँसम्म कति छ भन्दा चाहिँ a युनिट थियो सो यहाँ पनि कतिसम्म यहाँ देखिको यहाँसम्म पनि कति हुन्छ a युनिटै हुन्छ त्यसैकारणले 2a युनिट भएको थियो त्यसैकारणले यसको कोअर्डिनेट कति भयो -a, 0 अब्भियस हो किनकि नेगेटिभ एक्स एक्सिसमा छ सिमिलरली यसको कति थियो हाम्रो 0, b र यसको कति थियो 0, -b okay so first of all I want to discuss about the center of the ellipse so यहाँनिर हाम्रो जुन चाहिँ सेन्टर छ इलिप्सको त्यो कहाँनिर छ भने मैले ओरिजिनमा छ भनेर भनेको थिएँ जसलाई हामीले इक्वेसन के थियो भन्दा चाहिँ x² अपॉन a² प्लस y² अपॉन b² इक्वल टु 1 र मैले के लेख्नु भएको थियो तपाईलाई where b² is equal to a² 1 minus e² where e is the eccentricity of the ellipse which is always less than 1 in case of ellipse अनि त्यहाँनिर के लेख्नु हो हियर भनेर लेख्नुपर्छ कि a is greater than b या तपाईले लेख्न सक्नुहुन्छ b is less than a भनेर लेख्न सक्नुहुन्छ तपाईकै इच्छा हैन 1 is less than 2 or 2 is greater than 1 एउटै माने भयो सो त्यसरी सो यसलाई म कसरी लेख्न सक्छु भन्दाखेरि अर्को तरिका के छ भन्दाखेरि जस्तै मैले center of the ellipse equation of the circle कसरी लेख्थे भन्दा चाहिँ x² plus y² is equal to a². Similarly त्यसलाई पनि कसरी लेख्ने तरिका थियो कि x minus 0 whole square plus y minus 0 whole square is equal to a². सेन्टर कहाँ थियो भने थियो 0, 0 मा. सो यसरी देखाएको थियो सर्कलको केसमा तपाईहरुलाई हैन स्ट्यान्डर्ड इक्वेसन अफ सर्कलमा सो सिमिलरली यसलाई पनि म कसरी लेख्न सक्छु x minus 0 whole square upon a² plus y minus 0 whole square upon b² equal to 1 यसरी पनि त लेख्न सक्छु x² by a² plus y² by b² equal to 1 लाई यसले के सिग्निफाई गर्यो the center of the circle is the center of the ellipse is at the origin that is 0, 0 okay अब so यहाँनिर जुन चाहिँ vertices छ the vertices of the the vertices of the ellipse are a and a dash whose coordinates are a, 0 and minus a, 0 respectively so यो हुन्छ हाम्रो vertices so vertices कुन चाहिँ को हुँदो रहेछ मेजर एक्सिस को हुँदो रहेछ ओके यो चीज याद गर्नुपर्छ नट अफ माइनर एक्सिस यसलाई vertices भन्दैन ओके सो अर्को कुरा हुन्छ फोकाइ therefore here in the ellipse there are two focus which is generally known as the foci अनि यसको कोअर्डिनेट कति हुन्छ यसको ae, 0 अनि a dash को s dash को कति हुन्छ -ae, 0 ओके ए इभ्यालुएट गरेको थिए सो इभ्यालुएट गरेर पनि मैले तपाईहरुलाई देखाइदिएँ सो यहाँनिर सेन्टर कति हुँदैछ 0, 0 vertices कति हुँदो रहेछ a, 0 and -a, 0 अनि फोकाइ कति हुँदो रहेछ ae, 0 and -ae, 0 the coordinates of the foci are ae, 0 and -ae, 0 ओके र अब त्यो पछि हामीले इभ्यालुएट गरेको थियो डाइरेक्ट्रिसेस सो द डाइरेक्ट्रिसेस द इक्वेसन अफ द डाइरेक्ट्रिक्स zm यसको इक्वेसन कति थियो ae minus x equal to 0 so we cannot write x minus a by e equal to 0 so we cannot write that किन त्यो मैले एक्सप्लेन गरिसकेको छु बिकज a by e is greater than 1 सो त्यो परहरु मैले एक्सप्लेन गरिसकेको छु सो यसलाई हामी कसरी लेख्न सक्छौ x plus a by e equal to 0 भनेर लेख्न सक्छौ या तपाईले यसकै फर्मेटमा लेख्नुको निम्ति चाहिँ म के गर्छु भन्दा चाहिँ
a by e plus x equal to 0. So the equation of the directrices of the ellipse are zm ae minus x equal to 0 and a by e plus x equal to 0. That is the equation of z dash m dash. So directrices को यो भयो. So हामीले के याद भयो? Vertices थाहा भयो, foci थाहा भयो, center थाहा भयो, अनि length of major axis 2a हुँदो रहेछ, length of minor axis 2b युनिट हुँदै जसलाई हामी axis भनेर गर्छौं, not axis किनकि दुईटा प्लुरल छ त्यही कारण axis. अनि the equation of the directrices zm and z dash m dash are a by e minus x equal to 0 and a by e plus x equal to 0 respectively. यहाँनिर मैले त्यो रटाए भन्दा पनि यहाँ तपाईलाई इभ्यालुएट एक एकवटा कसरी भयो भन्ने कुराहरु पनि मैले प्रिभियस पार्टमा पार्ट 2 मा देखाइसकेको छु. सो हेर्नु भएको छैन त्यो हेर्ने आवेदन छ. अब म तपाईलाई यहाँनिर एउटा इन्ट्रेस्टिङ चीज देखाउने छु. जस्तै अब यहाँनिर हेर्नुस् एक्सिस. सो एक्सिस कतिवटा हुँदा रहेछ? Two types of axis, that is the major axis and minor axis. Here a dash represents the major axis and bb dash represents the minor axis. अब हामीलाई थाहा छ, हेर्नुस् है, हामीलाई थाहा छ कि यो केस, यो इक्वेशनको केसमा इक्वेशन के छ? इलिप्सको x square by a square plus y square by b square equal to 1. यहाँनिर हामीलाई चाहिँ थाहा छ कि a is greater than b. अब तपाईलाई भने कि प्रुफ गरेर देखा भनेर कि a चाहिँ साच्चै नै b भन्दा ठुलो छ भनेर देखा भनेर. सो कसरी गर्नुहुन्छ हेर्नुस्. E is less than 1 and is greater than 2 greater than 0 in case of ellipse, that is positive value त हुन्छ तर 1 भन्दा चाहिँ कम्ती हुन्छ in case of ellipse हैन. प्याराबोलाको केसमा चाहिँ हामीले के देखेको थियो भन्दा चाहिँ E is equal to 1. सो यहाँनिर म के गर्दैछु भन्दा चाहिँ स्क्वेयरिङ बोथ द साइड्स गर्दैछु. सो 0 को स्क्वायर कति भयो? 0 नै भइहाल्यो. E को स्क्वायर कति भयो? E स्क्वायर भइहाल्यो र 1 को स्क्वायर कति भइहाल्यो? 1 भइहाल्यो. सो खाली मैले के मात्रै गरे? स्क्वेयरिङ गरे सबैपटि हैन. यो इनइक्वालिटी सम गर्दैछु हामी हैन. यो तपाईले क्लास 10 मा पनि लिनियर इक्वेशन्सहरुमा लिनियर इनइक्वेशन्समा पनि देख्नु भएको होला. सो अब म के गर्दैछु भन्दा चाहिँ माइनसले मल्टिप्लाई गर्दैछु. हेर्नुस् है, अब माइनसले मल्टिप्लाई गर्दैछु. सो माइनसले मल्टिप्लाई गर्नेबित्तिकै माइनस 0 के माने हुन्छ? माने हुँदैन. सो 0 नै भइहाल्यो. सो माइनस e स्क्वायर भइहाल्यो र माइनस 1 भइहाल्यो. अब हेर्नुस् साइन के हुन्छ भन्दा चाहिँ नि चेन्ज हुन्छ. कसरी? अब यो ज्यादा जस्तोले यो इनइक्वालिटी यो बुझेको हुँदैन, चिन्ता नमान्नुस्, म एउटा सजिलो एक्जाम्पलले तपाईलाई बुझाइदिन्छु. जस्तै हेर्नुस् 1 इज लेस देन 2 पक्का हो मान्नुहुन्छ हैन? 1 इज लेस देन 2 भनेर. तर जब म माइनसले मल्टिप्लाई गर्दिन्छु के हुन्छ? यो इनइक्वालिटी माइनस 1 इज ग्रेटर देन माइनस 2 हो के बुझ्नुहुँदैछ? सो सेम हेर्नुस् अर्को एक्जाम्पल देखाइदिन्छु. 100 इज ग्रेटर देन 1 हो पक्का हो. 100 is greater than 1 तर माइनसले जब म मल्टिप्लाई गर्दिन्छु त्यतिबेला के हुन्छ? यो लेस देन 1 हुन्छ कि हुँदैन? त्यही कारणले चाहिँ जब पनि म माइनसले चेन्ज मल्टिप्लाई गर्छु त्यतिबेला साइन के भइहाल्छ? लेस देन ग्रेटर देन भइहाल्छ. ग्रेटर देन लेस देन किन हुन्छ बुझेको हुँदैन नानीहरुले. यो एउटा एक्जाम्पल दिइहाल्यो भने तपाईले बुझ्नु भयो होला हैन. सो त्यसैकारण माइनसले मल्टिप्लाई गर्ने बित्तिकै यो के भयो भन्दाखेरि चाहिँ चेन्ज भयो साइन हैन. लेस देन थियो ग्रेटर देन भइहाल्यो. अब म के गर्दैछु भने 1 एड गर्दैछु. सो 1 plus 0 is 1. 1 plus of minus e square. So 1 plus into minus is minus. So minus 1 upon e square. Sorry 1 minus e square. So greater than 0. So किनकि मैले 1 हालेको थिएँ नि त, एड गरेको थिएँ नि हैन. So 1 minus 1 is 0. यसलाई म कसरी लेख्न सक्छु हेर्नुस् त? 1 is less than 2 लाई म कसरी लेख्न सक्छु? 2 is greater than 1. So similarly यसलाई कसरी लेख्न सक्छु? ए हेर्नुस् न, 1 minus e square 0 भन्दा ठुलो छ भने चाहिँ अर्को के भन्छ? 0 यो भन्दा सानो छ. e लेस देन चलाइहाल्यो हैन. So लेस देन 1 बुझ्नु भयो? सिम्पल. अब के गर्छु भन्दा चाहिँ नि a स्क्वायर ले मल्टिप्लाई गर्छु. सो a स्क्वायर 1 minus e स्क्वायर लेस देन a स्क्वायर. ओके सो a स्क्वायर ले मल्टिप्लाई गर्दा म के पाउँदैछु? सरी 0 into a स्क्वायर. सरी 0. सो a स्क्वायर ले म मल्टिप्लाई गर्दाखेरि के पाएँ भन्दा चाहिँ a स्क्वायर 1 minus e स्क्वायर इज लेस देन a स्क्वायर or 0 is less than b square less than a square. Okay na? Kina we know that the value of b square is always equal to a square 1 minus e square in case of ellipse. यो equation को निम्ति. So यहाँ के देखे भन्दा चाहिँ b square is less than a square. So squaring both the sides we get b is less than a, which implies a is greater than b. 1 is less than 2, 2 is greater than 1. एउटा बार्ने त भयो. So यहाँबाट के पाए भन्दाखेरि चाहिँ a is greater than d. That is the major axis is always greater than minor axis. अब कतिले भन्ला यो अबै major axis of 2a युनिट पो थियो त. So के छैन चिन्ता, 2 ले मल्टिप्लाई गर्नु सी है. Major axis greater than minor axis, simple as that. Okay, so till then please pause the video and note it down. So we have discussed about the center of the ellipse, the foci of the ellipse, the vertices of the ellipse, the axis of the ellipse, and the directrices of the ellipse. Now we will discuss about the latus rectum, which we have already discussed in the previous chapter, that is parabola.
सो प्याराबोलामा मलाई ल्याटस रेक्टम के हो कस्तो हुन्छ फोकल कर्ड भनेको के हो डबल अर्डिनेट भनेको के हो सम्पूर्ण कुराहरू मैले त्यसमा बुझाइदिइसकेको छु तर म तपाईँहरूको निम्ति अलिकति रिभिजन गरिदिनेछु सो म तपाईँलाई यहाँ भन्दैछु ओके सो व्हाट इज ल्याटस रेक्टम इट इज द लाइन विच इज परपेन्डिकुलर टु द मेजर एक्सेस अब हेर्नुहोस् न यो परपेन्डिकुलर छँदाखेरि को माने फोकाइबाट पास हुँदैछ होइन माने फोकसबाट पास हुँदैछ यो केसमा अब यो केसमा फोकसबाट पास हुँदैछ भनेपछि यो कोसित परपेन्डिकुलर भयो भन्दाखेरि मेजर एक्सेससित परपेन्डिकुलर भयो होइन सो मेजर एक्सेससित परपेन्डिकुलर भयो भनेदेखि यो कोबाट पनि पास हुँदैछ अनि फोकसबाट पनि पास हुँदैछ सो व्हाट इज द ल्याटस रेक्टम यो मैले तपाईँलाई प्याराबोलाको केसमा पनि बुझाइसकेको छु सो डेफिनेसन त्यही हो कि के हो भन्दाखेरि दिस इज द लाइन विच इज परपेन्डिकुलर टु द मेजर एक्सेस विच इज परपेन्डिकुलर टु द major axis and which passes through the foci of the ellipse किन फोकाइ किनकि दुईटा फोकस छ नि त सो भनेपछि ल्याटस रेक्टम पनि के हुन्छ दुईटा हुन्छ सो के हुँदो रहेछ हेर्नुहोस् त सो मैले सपोज यसलाई हामीले प्याराबोलाको केसमा एलएल ड्यासले सिग्निफाई गरेको थिएँ सो यसलाई म के गर्छु L1 र L1 ड्यासले सिग्निफाई गर्छु र यसलाई म कसरी गर्छु भन्दा चाहिँ L2 र L2 ड्यासले रिप्रेजेन्ट गर्छु ओके केही छैन पारिपा सकिहाल्छ इभ्यालुएट गरौँ ओके अब हेर्नुहोस् अब मलाई के चाहियो भन्दा चाहिँ यो के छ भन्दाखेरि चाहिँ लेन्थ अफ ल्याटस रेक्टम चाहियो एक त अनि अर्को यो L1 र L2 को कोअर्डिनेट चाहियो सो व्हाट इज ल्याटस रेक्टम सो ल्याटस रेक्टम कुन चाहिँ रहेछ यो इलिप्सको केसमा चाहिँ L1 L1 dash L1 L1 dash and L2 L2 dash why because it is the line which is perpendicular to the axis of the ellipse and is passing through the focus so ल्याटस रेक्टम हुनुको निम्ति के हुनु पर्दो रहेछ परपेन्डिकुलर हुनु पर्दछ र फोकसबाट पास हुनु पर्दछ यो चीज मैले किन यो कुरो दोहोऱ्याएको भन्दा ज्यादा जस्तो नानीहरू फोकल कर्डमा पनि पुरा कन्फ्युज हुन्छ र डबल अर्डिनेटसित पनि पुरा कन्फ्युज हुन्छ हैन डबल अर्डिनेट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो कुनै पनि लाइन हो जो परपेन्डिकुलर हुन्छ मेजर एक्सिससित अनि त्यो पोइन्ट कुनै पनि पोइन्टले अर्को पोइन्टलाई चाहिँ के हुन्छ त्यहीँनिर भेटिरहेको हुन्छ जस्तै अब हामी सिग्निफाई गर्छौँ जेनरली हामीलाई सिग्निफाई गर्छौँ क्यू ड्यासले ओके सो क्यू ड्यास हेर्नुहोस् इलिप्समा भएको पोइन्ट इलिप्समै भेट्दछ क्यूले क्यू ड्यासमा भेट्छ सो क्यू पनि के हो इलिप्सकै पोइन्ट हो क्यू ड्यास पनि इलिप्सकै पोइन्ट हो एक्सक्युज मी सो के रहेछ भन्दा चाहिँ इट इज द लाइन विच इज perpendicular to the major axis and is extended from the same point on the ellipse to the other point of the ellipse okay so त्यो चाहिँ के हुन्छ भन्दा चाहिँ यो फोकसबाट पास हुँदैछ भएको छैन सो व्हाट इज द डिफरेन्स बिट्विन अ डबल अर्डिनेट एन्ड अ ल्याटस रेक्टम बोथ आर परपेन्डिकुलर लाइन्स बट द डबल अर्डिनेट डज नट पासेस थ्रु द फोकाई अफ द इलिप्स ओके त्यो सो यहाँ हेर्नुहोस् जेनरली तपाईँ एसमा जाऊ भने कसरी जानुहुन्छ हेर्नुहोस् है एसमा जाऊ भने कसरी जानुहुन्छ AE, 0 भयो अब L1 मा जानुको निम्ति के गर्नु पर्यो CS हिँड्नु पर्यो र SL1 हिँड्नु पर्यो ओके न CS हिँड्नु पर्यो र L1 हिँड्नु पर्यो सो भनेपछि CS L1 सो यहाँ यो भाग कति हो मलाई थाहा छैन सो L1 लाई सो AE को कोअर्डिनेट कति हुने रहेछ हेर्नुहोस् न सो म क्यू लाई मेटाउँदैछु हेर्नुहोस् है सो L1 को कोअर्डिनेट कति हुँदो रहेछ AE नै हिँड्नु पर्यो हैन CS सम्म जानुको निम्ति त के हिँड्यो AE हिँड्यो र उकालो अब मलाई उकालोको भ्यालु थाहा छैन सो त्यही कारणले AE, के भनेर भनिदिएँ ओके सिमिलरली अब L1 ड्यासको कति हुन्छ हेर्नुहोस् त L1 ड्यासको कोअर्डिनेट कति हुन्छ सिमिलरली म L1 मा जाऊ भने कसरी जानुहुन्छ AE नै हिँड्नु पर्यो सो AE नै हिँड्नु पर्यो कमा माइनस के किनकि यो र यो एउटा इक्वल छ ओके न अब माइनस के किन भयो किनकि यो के छ फोर्थ क्वाड्रन्टमा छ फोर्थ क्वाड्रन्टमा y को भ्यालु के हुन्छ नेगेटिभ हुन्छ यो तपाईँलाई थाहा भएकै कुरो हो ओके सो भनेपछि AE, के र AE माइनस AE, के र AE, माइनस के बोथ लाइज अन द इलिप्स कुन चाहिँ इलिप्सको इक्वेसन यो सो भनेपछि यसलाई के गर्नु पर्यो सेटिस्फाई गर्नु पर्यो सो सेटिस्फाई गर्दा कति हुन्छ AE को स्क्वायर कति भयो यो भयो अपॉन A स्क्वायर प्लस y स्क्वायर y को भ्यालु कति छ अब हाम्रो k स्क्वायर सो होल थिङ डिवाइडेड बाइ b स्क्वायर इक्वल टु 1 यो पोइन्ट हाल्दैछु म एज द पोइन्ट दुईटै लाइ गर्छ तर एउटा हाल्यो भने भइहाल्यो नि हैन so as the points L1 and L1 dash both lies on the ellipse therefore भनेपछि यसलाई के गर्नु पर्यो सेटिस्फाई गर्नु पर्यो so a square got cancelled so e square plus k square upon b square equal to 1 or so कति भयो हेर्नुस् त minus e square or k square upon b square is equal to अब हेर्नुस् b square भनेको के थियो a square 1 minus e square so 1 minus e square को मात्रै भ्यालु कति हुने रहेछ b square upon a square हुने रहेछ so कति रहेछ b square upon a square or k square is equal to b to the power 4 whole thing divided by a square cross multiplication or k is equal to कति छ
प्लस माइनस चलाउँदिन म अब यहाँनिर हेर्नुहोस् किन चलाउँदिन सो बी स्क्वायर अपन ए किन भन्दाखेरि मैले कुन चाहिँ पोइन्ट हालेको थिएँ यहाँ एई कमा के हालेको थिएँ नि त एई कमा के अब यहाँनिर फर्स्ट क्वाड्रेन्टमा के हुन्छ वाइ पनि पोजिटिभ एक्स पनि पोजिटिभ फर्स्ट क्वाड्रेन्टमा त दुइटै पोजिटिभ हुन्छ त्यही कारण मैले के पनि के लिनु पऱ्यो पोजिटिभ लिनु प्लस माइनस लेख्नु भएन त्यसै कारणले होइन त्यो लेख्नु सक्नुहुन्छ तपाईँले होइन इट लाइज इन द फर्स्ट क्वाड्रेन्ट देयरफोर भनेर सो बी स्क्वायर अपन ए सो भनेपछि यसको कोअर्डिनेट कति रहेछ भनेपछि बी स्क्वायर अपन ए के को अर्डिनेट कति रहेछ बी स्क्वायर कमा ए र यो कति रहेछ माइनस बी स्क्वायर अपन ए सो यहाँबाट के बुझियो भन्दाखेरि चाहिँ नि यो बी स्क्वायर अपन ए भने यो पनि माइनस बी स्क्वायर अपन ए नै हुँदछ भनेपछि मेजर एक्सेसले के रहेछ सिमेट्रिक काट्दो रहेछ भनेपछि इलिप्सलाई नि बिचमा काट्दो रहेछ यो जति भाग छ यो पनि त्यति भाग सो कति रहेछ यो बी स्क्वायर अपन ए हो भने यो पनि कति रहेछ बी स्क्वायर अपन ए नै रहेछ खालि अर्डिनेट चाहिँ माइनस हुन्छ बिकज इट लाइज इन द फोर्थ क्वाड्रेन्ट त्यसै कारणले तर यो बी स्क्वायर अपन ए हो भने यो पनि कति रहेछ बी स्क्वायर अपन ए भनेपछि मेजर एक्सेसले बराबर भागमा काट्दो रहेछ नि त इलिप्सलाई होइन यो बुझियो एउटा कुरा सो अर्को कुरा के बुझियो भन्दाखेरि चाहिँ नि लेन्थ अफ ल्याटरस रेक्टम चाहिँ कति रहेछ भनेपछि सो लेन्थ अफ ल्याटरस रेक्टम इज इक्वल टु कति रहेछ भनेपछि 2b स्क्वायर अपन ए कसरी यो बी स्क्वायर अपन ए यो बी स्क्वायर अपन ए अब यो मैले प्याराबोलादेखि सिकाउँदै आइरहेको छु मैले तपाईँलाई होइन सो लेन्थ कसरी निकाल्छु यो बी स्क्वायर अपन ए बी स्क्वायर अपन सो दुईजना एड गर्नुहोस् कति भयो 2b स्क्वायर अपन ए भयो कि भएन सो सिमिलरली अब यसको चाहिँ कति हुन्छ त सिम्पल सो सिमिलरली कति हुँदो रहेछ हेर्नुहोस् त माइनस एई कमा अब यहाँनिर के हुन्छ बी स्क्वायर अपन ए नै हुन्छ यहाँ पनि ओके किनकि लेन्थ अफ ल्याटरस यो जति हुन्छ नि त्यति नै हुन्छ नि त त्यसै कारणले भनेपछि यसको कोअर्डिनेट कति हुन्छ बी स्क्वायर अपन ए नै भयो अनि यसको कति भयो माइनस एई कमा माइनस बी स्क्वायर अपन ए किनकि थर्ड क्वाड्रेन्टमा पनि एक्स पनि नेगेटिभ वाइ पनि नेगेटिभ हो कि होइन त्यही कारण माइनस L2 मा जा भने कति हुन्छ माइनस एई नै हुनु पर्यो त्यही कारण माइनस एई माइनस बी स्क्वायर बाई ए सो भनेपछि ल्याटरस रेक्टमको कोअर्डिनेट्सहरू लेख भने के यो मात्रै लेख भएन यो पनि लेख्नुपर्छ तपाईँले ओके त्यसै कारण सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन we'll be discussing about the parametric equations of the ellipse. So first I want to discuss about the the focal chord of the ellipse. So focal chord भनेको के हुने रहेछ so double ordinate which is perpendicular to the major axis but does not passes to the foci of the ellipse. So lattice rectum के हुन्छ it is perpendicular, it is the line segment which is perpendicular to the major axis but passes to the foci of the ellipse. अनि अर्को हुन्छ focal chord. फोकल कॉर्ड चाहिँ के हुन्छ परपेन्डिकुलर हुनुपर्छ भन्ने छैन सो इट इज सो एउटा त्यो लाइन हो यहाँ हेर्नुहोस् म देखाउँछु मात्रै हल्का सो त्यो लाइन हो जो फोकसबाट पास भएर जान्छ परपेन्डिकुलर हुनुपर्छ भन्ने छैन सो व्हाट इज द फोकल कॉर्ड इट इज एनी कॉर्ड which passes through the foci of the ellipse त्यो परपेन्डिकुलर हुनै पर्छ भन्ने छैन ओके सो डज अ ल्याटिस रेक्टम is a lattice rectum a focal chord? Yes, it is a it is a focal chord. It comes in the category of focal chord because it passes through the foci of the ellipse. किनकि त्यो लाइन हो भन्दैछ जो चाहिँ फोकसबाट पास भएर जान्छ भन्दैछ सो ल्याटिस रेक्टम के छ परपेन्डिकुलर पनि छ प्लस इट पासेस थ्रु द फोकाई अफ द इलिप्स सो त्यसै कारणले त्यो फोकल कॉर्ड हो तर डबल अर्डिनेट फोकल कॉर्ड हो होइन बिकज इट डज नट पासेस थ्रु द फोकाई अफ द इलिप्स सो बुझ्नुभयो So now we will be discussing about the parametric equations of ellipse. So what is the parametric equation? So मैले भनेको थिएँ parameter भनेको के थिए मैले तपाईलाई ellipse सर्कल देखि नै भन्दै आएको थिएँ कि सर्कलको parametric equation x square plus y square is equal to a square को निम्ति parametric equation के थियो भन्दा चाहिँ x upon x is equal to a cos theta र y is equal to b sin theta यसले के गर्छ यो इक्वेसनलाई सटिस्फाई गर्छ a cos theta ले हैन सो a cos theta र a sin theta यो के थियो हाम्रो parametric equation थियो सर्कलको निम्ति सिमिलरली y square is equal to 4ax that is the standard equation of the parabola हाम्रो के थियो भन्दाखेरि चाहिँ x is equal to ad square र y is equal to 2ad यो थियो ओके सो यस्तो खालको थियो सो अब हामीले के देखे भन्दाखेरि चाहिँ सर्कल र प्याराबोलामा हुन्छ भने चाहिँ त obvious हो इलिप्समा पनि हुनु पर्यो सो त्यसै कारण त्यो इभ्यालुएट गर्नुको निम्ति चाहिँ अब हामी के गर्छौँ भन्दा चाहिँ नि यहाँ हेर्नुहोस् अब म रफ डायग्राम बनाउँदैछु त्यसै कारणले प्लिज अब अलिकति बुझ्नुहोस् है तपाईँहरूले नै ल त्यसै कारण तपाईँको त्यो टेक्स्ट बुकतिर पनि होला सो म एउटा के गर्छु भन्दा चाहिँ नि एउटा सर्कल बनाउँछु अलिकति यो रफ हुँदैछ है त्यसै कारणले अपोलोजिज ओके सो यहाँनिर तपाईँले देख्नु हुँदैछ एउटा के बन्यो भन्दा चाहिँ एउटा सर्कल बनियो सो सर्कलको रेडियस कति छ a किनकि डायामिटर कति छ मेजर एक्सिस छ सो व्हाट यो सर्कललाई यहाँ हेर्नुहोस् यो सर्कललाई हामी के भन्छौँ भन्दा चाहिँ नि अक्सिलरी सर्कल भनेर भन्ने गर्छौँ
auxiliary circle. So what is an auxiliary circle? The circle which is described on the major axis of the ellipse as its diameter. यसको diameter जस्तो भन्यो हैन यो major axis. त्यसै कारण यो सर्कललाई चाहिँ हामी के भन्छौँ भन्दा चाहिँ so that circle is known as auxiliary. So what is an auxiliary circle? It is a circle which is described on the major axis of the ellipse as its diameter. So that is known as the auxiliary ellipse. Okay, auxiliary circle. अब हेर्नुस् भनेपछि यो इलिप्सको यो जुन चाहिँ हाम्रो इलिप्स थियो यो इलिप्सको इक्वेसन के थियो x² by a² plus y² by b² equal to 1 थियो. That is the standard equation of the ellipse. So यसको इक्वेसन चाहिँ कति हुन्छ त? अब हेर्नुस् कसरी गर्छ. यो सर्कलको निम्ति यो सर्कलको सेन्टर पनि कहाँ छ? ओरिजिनमै छ र डायमिटर कति थियो? 2a थियो हैन. सो भनेपछि रेडियस कति भयो? a भयो भएन. सो भनेपछि therefore the equation of the auxiliary circle is कति हुने रहेछ भने x² plus y² is equal to a² हो कि हैन? किनकि सेन्टर कहाँ छ? 0,0 मै छ अनि रेडियस कति छ? a छ. So the equation of the auxiliary circle is x² plus y² is equal to a² रहेछ होइन. सो अब हेर्नुस् सो भनेपछि नि यहाँनिर नि म एउटा पोइन्ट लिनु छु q भनेर. हेर्नुस् है म के भन्छु भन्दा चाहिँ मैले पोइन्ट लिए लेट q be any point on the auxiliary circle. ओके auxiliary circle. सो भनेपछि हेर्नुस् यो a हो भने यो पनि कति हुन्छ? a नै हुन्छ बिकज इट इज द रेडियस अफ द सर्कल हैन. यो रेडियस भयो cq के भयो? रेडियस भयो. सो यहाँबाट चाहिँ म एउटा परपेन्डिकुलर झारे सो मैले यसलाई नाम दिए qn भनेर नाम दिए. सो यो जब म परपेन्डिकुलर झार्दै छु नि यहाँनिर चाहिँ इलिप्समा काटेन यहाँनिर. सो ब्लू मार्करमा जाँदो हुँदैछ. सो यो के भयो? p नाम दिए मैले यसलाई. सो वेयर p सो हेर्नुस् मैले के गरेँ भन्दाखेरि चाहिँ लेट q be any point on the auxiliary circle. So from q we are dropping a perpendicular on the major axis to the radius of the circle to the radius of the circle where it cuts the ellipse at point p. So p मा के गरे त्यसले कट गर्यो इलिप्समा. त्यो चाहिँ इलिप्स हो हैन. सो अब म के गर्छु भन्दाखेरि चाहिँ नि q को कोअर्डिनेट लेख्ने छु. अब हेर्नुस् q को कोअर्डिनेट के हो भन्दाखेरि कति हो मलाई थाहा छैन. सो म के लिन्छु भन्दाखेरि तपाईले इक्वेसन के छैन चाहिँ सर्कलको यो छ. कुनै पनि पोइन्टले भन्दाखेरि लेट q be any point भन्थ्यो नि त. लेट q be any point on the auxiliary circle. सो भनेपछि तपाईं इक्वेसन के लिनुहुन्थ्यो? x, y लिन्थ्यो हैन कुनै पनि पोइन्ट भनेपछि. तर म जहिले पनि के गर्छु भन्दा कुनै पनि पोइन्ट भन्दाखेरि के गर्छु भन्दा प्याराबोला देखि मैले के सिकाउँदै आएको थिए कि हामी के लिन्छ अब प्यारामेट्रिक फर्म लिन्छौँ किनकि क्वेशनहरु गर्नुमा सल्भ सजिलो हुन्छ किनकि रिलेसन थाहा छ नि मलाई sin थीटा र cos थीटा हैन. सो त्यसै कारणले q को कोअर्डिनेट कति भयो? a cos थीटा, b sin a sin थीटा. थीटा के भयो? यो एंगल ओके न. अब यो कसरी भयो यो पनि म तपाईलाई अलिकति रिफ्रेश गर्दिन्छु ल. यहाँ हेर्नुस् x, y हो. सपोज तपाईले माने कि q को के हो कोअर्डिनेट x, y नै हो भनेर भन्नुभयो हैन. सो लेट q be any point. सो x, y मा जानुको लागि के गर्नुहुन्छ तपाई? यो x यो y भनेपछि यहाँ देखि यहाँसम्म कति हो? cn को भ्यालु कति रहेछ भनेपछि cn को भ्यालु x रहेछ र qn को भ्यालु कति रहेछ? y रहेछ. x and y. So cos theta. So यो यहाँबाट त के झारेको थियो भने परपेन्डिकुलर झारेको थियो. सो दिस इज अ राइट एंगल ट्रायंगल. सो cos थीटा भनेको कति हुन्छ हेर्नुस् त? कर्ली ब्राउन हेयर कर्ली यो cq को भ्यालु कति हो? रेडियस. सो दिस इज द रेडियस. सो दिस इज द रेडियस भनेपछि यसको भ्यालु कति हो? a किनकि रेडियस कति छ? a युनिट थियो कि हैन. कर्ली ब्राउन हेयर सो a upon x भयो के भन. सो कर्ली सरी x upon a हो कि हैन. कर्ली ब्राउन हेयर. Similarly, sin theta भने कति भयो? Some people have sorry b मात्रै लेख्दैछु म अघिदेखि. Some people have. सो भनेपछि x को कोअर्डिनेट कति भयो? a cos थीटा भयो र y को कसरी भयो? a sin थीटा. सो यसरी त आएको थियो प्यारामेट्रिक इक्वेसन. सो x को बदली कति लेख्न सक्नुहुनेछ तपाईले? x को बदली कति लेख्न सक्नुहुनेछ? a cos थीटा र y को बदली कति लेख्न सक्नुहुनेछ? a sin थीटा. ओके हैन. बुझ्नु भयो? अब सो यो रब गर्दैछु म. यहाँसम्म त बुझे अब तपाईले हैन प्यारामेट्रिक इक्वेसन कसरी आएको रहेछ? x² plus y² को x² plus y² is equal to a² को किन a cos थीटा र a sin थीटा हुँदो रहेछ मैले त्यो चीज पनि बुझ्यो. अलिकति रिफ्रेश गर्दै मैले तपाईहरुको निम्ति. सो अब मैले के गर्छु भन्दा चाहिँ नि p को कोअर्डिनेट कसरी अब हेर्नुस् तपाई q मा कसरी जानुहुन्छ? यो र यो हिड्नु पर्यो नि त. सो a cos थीटा a sin थीटा हिड्नु पर्यो. सो भनेपछि p मा जानुको निम्ति पनि के गर्नु पर्यो?
ए cos थीटा नै हिँड्नु पर्दो रहेछ तर यो भ्यालु चाहिँ थाहा छैन सो यो भ्यालु चाहिँ थाहा छैन मलाई सो y हरे भनेर भने सो कति रहेछ भनेपछि सो सपोज लु के हेरियो भने के हेरे आई डोन्ट नो द्याट हैन सो भनेपछि p मा जानुको निम्ति कति गर्नु पर्यो ए cos थीटा नै हिँड्नु पर्यो ए cos थीटा नै हिँड्नु पर्यो अनि के कमा के समथिङ मलाई भ्यालु थाहा छैन अब भनेपछि p के हो the coordinate of p is a cos theta comma k अब now the point p कति छ a cos theta comma k अब हेर्नुस् है यो थीटालाई नि हामी के भन्छौं भन्दा चाहिँ यो केसमा चाहिँ जहाँनिर चाहिँ अक्सिलरी छ जहाँनिर चाहिँ मेजर एक्सिसमा चाहिँ एउटा के बनिएको छ सर्कल बनेको छ त्यो बेला चाहिँ हामी यो थीटालाई चाहिँ के भन्छौं भन्दा चाहिँ नि ज्यादा जस्तो थीटा त लिदैन कि त्यसै कारणले म के लिन्छु यहाँनिर अब फाइ भनेर लिन्छु किनकि यो थीटा र त्यो थीटा एउटै मिल्दैन नि त यो थीटा त खाली त्यो सर्कलको निम्ति लागि मात्रै भ्यालिड थियो त्यसै कारणले फाइ यसमा म के लाउँदैछु अब एउटा फाइ भनेर लिदैछु सो यो फाइ भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि इसेन्ट्रिक एंगल भनेर भन्ने गर्छ व्हाट इज एन इसेन्ट्रिक एंगल भनेपछि यो एंगल के रहेछ भन्नुस् त रेडियसले अब हेर्नुस् इट इज द एंगल मेड बाइ द रेडियस विथ द मेजर एक्सिस एट द कोरेस्पोन्डिङ पोइन्ट अन द अक्सिलरी सर्कल विथ एनी कोरेस्पोन्डिङ पोइन्ट अन द अक्सिलरी सर्कल त्यो कुनै पोइन्टसित एंगल बनाएको रेडियसले मेजर एक्सिससित अफ द इलिप्स ओके नै डेफिनेसन यहाँबाटै भनिहाले इसेन्ट्रिक एंगल सो त्यही हो सो नाउ द पोइन्ट p a cos phi बुझ्नु भएन फाइ र थीटामा के रहेछ भनेपछि थीटा चाहिँ मैले थीटा मात्रै चाहिँ कहिले लिन्थे जब म सर्कलको बारेमा मात्रै कुरा गर्थे तर जब एउटा इलिप्समा सर्कल बनाउँदैछ त्यतिबेला चाहिँ मैले फाइ लिएको मात्रै हो यसमा के कन्फ्युजन हुने कुरा छैन ओके सो भनेपछि नाउ द पोइन्ट p a cos phi k lies on the ellipse हैन इलिप्समा लाई गर्दछ सो लाइज अन द इलिप्स सो इलिप्स भनेको कति हो x² + a² + y² / b² = 1 हो कि हैन हो यसमा लाई गर्छ भने के गर्नु पर्यो सटिस्फाई गर्नु पर्यो सो a² cos² phi upon a² + y² को बदली म कति लिन सक्छु k² / b² = 1 सो a² got cancelled सो cos² phi मात्रै बस्दैछ सो cos² phi उता जाँदा कति भयो -cos² phi और k² / b² = sin² phi अब यो त बुझाइ बस्नु पर्दैन होला हैन sin² थीटा + cos² थीटा = 1 सो k² को भ्यालु कति भयो भनेपछि यति भयो b² sin² phi सो स्क्वायर रुट गर्दा कति भयो भनेपछि कति मात्रै बस्यो ± b sin phi तर पनि म के लिदिन प्लस माइनस गर्दिन किन गर्दिन बिकज k is greater than 0 as it lies in first quadrant कहाँनिर को लाई गर्छ फर्स्ट क्वाड्रेन्टमा पनि के हुन्छ यो x र y माने एब्सिस र अर्डिनेट के हुन्छ पोजिटिभ हुन्छ सो k को भ्यालु पनि मैले पोजिटिभ लिनु पर्यो कति लिए मैले b sin phi त्यसैकारण यो चाहिँ b sin phi नै हुन्छ भनेपछि प्यारामेट्रिक इक्वेसन यो इलिप्स को निम्ति द प्यारामेट्रिक इक्वेसन अफ द इलिप्स इज सो म यो रब गर्दैछु एकछिन प्यारामेट्रिक इक्वेसन अफ द इलिप्स कति रहेछ भनेपछि x = a cos phi या थीटा पनि लिन सक्छ त्यति बेला अनि y = a सरी यति बेला चाहिँ a लेख्दैछु म फेरि सो b sin phi सो यो चाहिँ कसको हो प्यारामेट्रिक इक्वेसन अफ इलिप्स x = a cos phi अनि y = b sin phi त्यति बेला चाहिँ where phi is the eccentric angle भनेको के हो इट इज द एंगल मेड बाइ द रेडियस of the auxiliary circle with any corresponding point on the auxiliary circle with the major axis of the ellipse so यो भयो इलिप्स को केसमा सर्कल को केसमा चाहिँ कति हुन्थ्यो a cos थीटा र यो पनि के हुन्थ्यो a sin थीटा नै हुन्थ्यो यो दुईटा चाहिँ एउटै हुन्थ्यो तर इलिप्स को केसमा चाहिँ a र b हुन्छ अब भनेपछि यहाँबाट हामी यो इक्वेसन निकाल्न सक्छु कसरी यहाँ हेर्नुस् कति के थियो भन्दाखेरि x upon a = cos phi भयो यहाँबाट हैन र y upon b = sin phi भयो हो कि हैन यहाँबाट सो यसलाई 1 मान्नुस् यसलाई 2 मान्नुस् सो एडिङ 1 and 2 squaring and adding 1 and 2 squaring and adding 1 and 2 सो कति भयो x² / a² + y² / b² = cos² phi + sin² phi सो यो यसको इक्वेसन कति हो यसको भ्यालु कति हो 1 sin² थीटा + cos² थीटा सो यहाँबाट यो आयो भनेपछि दिस इज द प्यारामेट्रिक इक्वेसन किन यो प्यारामिटर जुन चाहिँ फाइले त्यो उड्यो नि त हैन प्यारामिटर भनेको त्यो थियो जसले खाली के मात्रै गर्दैन हैन सल्भ गर्न सजिलो हुन्छ र त्यो प्यारामिटर आफै उडेर जान्छ त्यो इक्वेसन उडेर गयो नि यहाँ फाइ भन्ने चीज छ के छ थीटा भन्ने चीज छैन सो किन लिएको यो चाहिँ हामीले क्वेशनहरु गर्नुमा सल्भ गर्नुमा सजिलो हुन्छ
किन सजिलो हुन्छ त्यो तपाईले लेटर अन देखि नै बस्नुहुनेछ। त्यति बेला चाहिँ अब x, y हरू नलिएर चाहिँ सर्कलको केसमा हामी के लिन्छौँ a cos थीटा a sin थीटा। प्याराबोलाको केसमा अगर त्यो स्ट्यान्डर्ड इक्वेसन वाले छ भने 80 स्क्वायर 280 र इलिप्सको केसमा यो बुझ्नुभयो a cos phi र b sin phi बुझ्नुभयो। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। Now we will be discussing about the other forms of the equation of ellipse. So other forms. So कस्तो हुन्छ? मैले तपाईलाई पहिला पनि इन्ट्रोडक्सनमा पनि भनेको थिएँ कि इलिप्सको जुन चाहिँ हाम्रो सधैँ पढ्दै आएको x स्क्वायर बाइ a स्क्वायर प्लस y स्क्वायर बाइ b स्क्वायर को कस्तो हुन्थ्यो भन्दाखेरि यस्तो र यस्तो खालको थियो हैन। सो इलिप्स अगर त्यस्तो नभएर चाहिँ मेजर एक्सिस y एक्सिसमा पनि त हुन सक्छ। सधैँ हाम्रो मेजर एक्सिस कहाँ हुन्थ्यो x एक्सिसमा, त्यस्तो पनि त नहोला। सो अगर यस्तो छ भने चाहिँ के हुन्छ, यहाँ हेर्नुस् न, यस्तो खालको छ भने चाहिँ हेर्नुस् यति बेला के हुन्छ a डैश हुन्छ, यहाँनिर हुन्छ a डैश। सो कति हुन्छ 0, 0, माइनस a 0, a र यो b डैश। सो कति हुने रहेछ 0, 0, b सरी माइनस b र 0, b। सो यति बेला भर्टिसेस के हुन्छ यो हुने रहेछ। सो फोकाइ के हुने रहेछ हेर्नुस्, फोकाइ s हो भने र यो s डैश हो भने कति हुन्छ सेम हुन्छ, कोअर्डिनेटहरु नि एउटै हुन्छ, खाली साइन मात्रै चेन्ज हुन्छ। अब s हो भने y एक्सिसमा छ, त्यसैकारण कति हुन्छ 0, a हुन्छ। सो सिमिलरली यसको कति हुन्छ 0, माइनस a हुन्छ, सेम केही फरक पर्दैन। ओके, सो त्यस्तो। सो यो इक्वेसनलाई हामी कसरी लेख्छौँ भन्दा चाहिँ यसरी लेख्छौँ y स्क्वायर अपॉन a स्क्वायर प्लस, किन भन्दाखेरि सदा के हुन्थ्यो x स्क्वायर अपॉन a स्क्वायर। हेर्नुस् मेजर एक्सिस जहाँनिर थियो त्यहीँनिर लेख्थ्यो नि हामीले हैन। सो त्यसै कारणले अब मेजर एक्सिस कहाँनिर छ y, किनकि यो ठुलो छ नि त, त्यसै कारणले मेजर एक्सिस अब कहाँ छ y एक्सिसमा छ। त्यसै कारण y स्क्वायर अपॉन a स्क्वायर अनि x स्क्वायर अपॉन b स्क्वायर इक्वल टु 1 भनेर हुन्छ। b स्क्वायर को भ्यालु त्यही नै हुन्छ, a स्क्वायर 1 माइनस e स्क्वायर नै हुन्छ। तर यहाँनिर के भयो भन्दाखेरि चाहिँ a इज ग्रेटर देन b। यहाँ पनि केही लेख्नुपर्छ, वेयर हियर, यहाँ वेयर भनेर लेख्न सक्नुहुन्छ, वेयर a इज ग्रेटर देन b। ओके, यहाँ पनि त्यही हो। यहाँ यसलाई कसरी अर्को पाराले कसरी लेख्न सक्छ तपाईले हैन, म त्यही फर्मेटमा लेख्छु भने चाहिँ कति हुन्छ y स्क्वायर अपॉन a स्क्वायर इज इक्वल टु 1 यसरी खाली इभ्यालु। अब हेर्नु सधैँ हाम्रो स्ट्यान्डर्ड इक्वेसन के थियो x स्क्वायर बाइ a स्क्वायर सो प्लस y स्क्वायर बाइ b स्क्वायर इक्वल टु 1। सो नानीहरु यसमा पुरा कन्फ्युजन हुन्छ, त्यसैकारण कन्फ्युज नहुनुहोस्, खाली यसमा हेर्नुहोस् कि y मा कुन चाहिँ छ। सो जुन चाहिँ ठुलो देख्छ नि, अब हेर्नुहोस् त्यो एक्जाम क्वेशनहरु पछि तपाईले देख्दै जानुहुन्छ। सपोज यहाँ हेर्नुहोस् x स्क्वायर बाइ 16 प्लस y स्क्वायर बाइ 9 इक्वल टु 1 छ अरे। हेर्नुहोस् x स्क्वायर बाइ 16 प्लस y स्क्वायर बाइ 9 इक्वल टु 1। सो x स्क्वायर सबसे ठुलो को छ यहाँ हेर्नुहोस् त, यो छ। सो भनेपछि a स्क्वायर भनेपछि a स्क्वायर को भ्यालु कति रहेछ भनेपछि 16 रहेछ। सो 16 इज ग्रेटर देन 9 हो भनेपछि a स्क्वायर भनेपछि a को भ्यालु कति रहेछ 4 रहेछ। भनेपछि हेर्नुहोस् a को भ्यालु कति रहेछ 4 रहेछ भनेपछि लेन्थ अफ मेजर एक्सिस कति रहेछ भनेपछि 4 टु जा 8, 8 इज ग्रेटर देन 3 टु जा 6। ओके हैन। सो भनेपछि यहाँ हेर्नुहोस् है मेजर एक्सिस को भ्यालु कति रहेछ 8 रहेछ, त्यो चाहिँ कहाँनिर रहेछ त x मा, यहाँ हेर्नुहोस् न x मा। त्यसै कारण यो कस्तो खालको इक्वेसन हो, यो कस्तो खालको इलिप्स हो, यो स्ट्यान्डर्ड इक्वेसन वाली इलिप्स हो, यस्तो खालको। ओके हैन। सो अगर तपाईले y मा ठुलो देख्नु भयो, सपोज यस्तो छ अरे, यस्तो भएको भए चाहिँ कुन चाहिँ इक्वेसन हो, यो वाले हो कि यो वाले हो, त्यति बेला चाहिँ यो वाले। किन हेर्नुहोस् त y स्क्वायर मा को छ ठुलो a छ, यो ठुलो कहाँनिर छ y एक्सिसमा छ, ठुलो कहाँनिर छ त्यो हेर्नुहोस्। अगर x मा ठुलो छ भने यस्तो खालको हो, किनकि मेजर एक्सिस x एक्सिसमा छ त्यसै कारणले। अनि अगर y मा तपाईले ठुलो देख्नु भयो भने त्यो मेजर एक्सिस कहाँनिर रहेछ y एक्सिसमा रहेछ भने यो यस्तो खालको इक्वेसन हो भनेर बुझिहाल्नुहोस्। त्यति बेला कस्तो हुन्छ y स्क्वायर बाइ a स्क्वायर प्लस x स्क्वायर बाइ b स्क्वायर इक्वल टु 1। सो कन्फ्युज नहुनुहोस्। ओके, सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। Other form of the ellipse, other form of the equation of the ellipse is center is at alpha comma beta. अगर सेन्टर ओरिजिन मा नभएको भए चाहिँ कस्तो हुन्थ्यो। सो अगर अल्फा कमा बीटा माने ओरिजिन मा नभएर अल्फा कमा बीटा मा छ भने के हुँदै रहेछ, मेजर एक्सिस प्यारलल टु x एक्सिस हुँदै रहेछ र माइनर एक्सिस के हुँदै रहेछ प्यारलल टु y एक्सिस हुँदै रहेछ। भनेपछि यसको इक्वेसन कस्तो हुन्छ भन्दा चाहिँ नि x माइनस अल्फा होल स्क्वायर बाइ a स्क्वायर प्लस y माइनस बीटा होल स्क्वायर अपॉन a स्क्वायर सरी b स्क्वायर इक्वल टु 1। यहाँ तपाईले लेख्नै पर्छ कि a इज ग्रेटर देन b भनेर, किनकि यो कस्तो खालको स्ट्यान्डर्ड इक्वेसन वाले फर्ममा छ नि त। त्यसै कारणले x स्क्वायर बाइ a स्क्वायर प्लस y स्क्वायर बाइ b स्क्वायर लेखेको जस्तो हो, खाली तर सेन्टर चाहिँ कहाँ छ अल्फा कमा बीटामा छ त्यसै कारणले। अनि मेजर एक्सिस के छ प्यारलल टु y x एक्सिस छ, अनि माइनर एक्सिस के छ प्यारलल टु y एक्सिस छ त्यसै कारणले। ओके, सो केही कन्फ्युजन छैन। अनि यसलाई कसरी सल्भ गर्ने त, यो मैले तपाईलाई प्रिभियस जुन चाहिँ हामीले गरेको थिए
जुन चाहिँ हामीले के भन्छ ट्रान्सफर्मेसन अफ एक्सेसमा प्याराबोलामा गरिसकेको थिएँ। त्यसमा तपाईँले त्यो सिक्नु भएको छ नि प्याराबोलामा, त्यो प्याराबोलामा त्यो चाहिँ ट्रान्सफर्मेसन अफ एक्सेस सिक्नु भएको छ, यो आरामले बुझिहाल्नुहुनेछ। ओके, सो अगर इक्वेसन यस्तो खालके छ भने चाहिँ, सरी इलिप्स यस्तो खालके छ भने चाहिँ जसको सेन्टर चाहिँ कहाँ छ, अब अल्फा कमा बीटामै छ, त्यति बेला चाहिँ के हुन्छ, भर्खर देखाएको जस्तै यो कोसित मिल्यो अनुहार वाई स्क्वायर बाई ए स्क्वायरसँग जस्तै मिल्यो नि, त्यही कारणले वाई माइनस बीटा होल स्क्वायर अपन ए स्क्वायर प्लस एक्स माइनस अल्फा होल स्क्वायर अपन ए स्क्वायर इक्वल टू 1, सरी बी स्क्वायर इक्वल टू 1 वेयर ए इज ग्रेटर देन बी। अगर ए ग्रेटर कहाँनिर छ, ए ग्रेटर कहाँनिर छ, वाई एक्सेसमा छ भनेपछि इक्वेसन कस्तो हुँदैछ, यसको कुरा हुँदैछ नि, बुझिहाल्नुहोस् भर्खर मैले भनेको जस्तै हो। सो भनेपछि यसको पनि सेन्टर कहाँनिर छ, अल्फा कमा बीटामै छ, त्यसै कारण के हो जसको चाहिँ अब के छ भन्दा चाहिँ मेजर एक्सेस इज प्यारलल टु वाई एक्सेस अनि माइनर एक्सेस इज प्यारलल टु एक्स एक्सेस। सो बुझ्नुभयो। सो यसको खालके अब हामी न्युमेरिकल्सहरूतर्फ गइहाल्नेछु भोलि। सो थ्योरी पोर्सन कम्प्लिट भयो अब हाम्रो इलिप्सको। सो म भोलि तपाईँलाई न्युमेरिकल्सहरूतर्फ लगिहाल्नेछु र कस्तो खालके हुन्छ र तपाईँलाई सल्भ गर्नु कसरी सल्भ गर्नु भन्ने कुराहरू र कसरी सल्भ गरेर तपाईँको कम्पिटेटिभ एक्जाम्सहरूमा कस्तो खालको क्वेसनहरू आउँछ त्यो सम्पूर्ण कुराहरू तपाईँहरू समक्ष राख्नेछु र आजको निम्ति यति नै, धन्यवाद।